नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म टेक्नो फ्यान्टम एक्स को बारेमा चाहिँ कुरा गर्ने छु। एकदमै कमालको स्मार्टफोन रहेको छ। टेक्नो कम्पनीको तर्फबाट चाहिँ एउटा फ्ल्यागशिप लेभलको एकदमै पावरफुल स्मार्टफोन पनि रहेको छ। हजुरहरु धेरै जनाले चाहिँ रिक्वेस्ट पनि गर्नु भएको थियो यसको बारेमा चाहिँ भिडियो बनाउनु पर्यो भनेर। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र टेक्नो फ्यान्टम एक्स को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.7 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न मिल्छ। कर्भ डिजाइनका साथ चाहिँ हामीले देख्न मिल्छ। 90 हर्ट्जको चाहिँ हाई रिफ्रेश रेट देख्न मिल्छ भने 180 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। अगाडि पछाडिको डिजाइन पनि एकदमै कमालको देख्न मिल्छ। ग्लासको बिल्ड क्वालिटी हामीले देख्न मिल्छ। अगाडिपट्टि भने कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। फ्रेम भने हामीले एल्युमिनियमको देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको हो। जुन प्राइसमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ, लन्च हुने हाम्रो नेपाली बजारमा लन्च हुने सम्भावना रहेको छ, त्यो प्राइस सेगमेन्टमा चाहिँ हामीले कर्भ डिजाइनका साथ चाहिँ डिस्प्ले देख्न मिल्दैछ। सुपर एमोलेड डिस्प्ले जो एकदमै कमालको कुरा पनि हुन जान्छ। हजुरहरूले चाहिँ योभन्दा पहिला चाहिँ स्यामसङको S9 सिरिजमा चाहिँ देख्नु भएको थियो यस्तो कर्भ डिजाइनवाला चाहिँ डिस्प्ले, जो हामीले यसमा पनि देख्न मिलेको छ, जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। र यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न सकिन्छ। iOS 7.6 का साथ चाहिँ देख्न मिल्छ। यसको सबैभन्दा कमजोर पोइन्ट भनेको नै यसको सफ्टवेयर र युआई नै रहेको छ। टेक्नोले चाहिँ आफ्नो युआई र सफ्टवेयरमा चाहिँ अलिकति काम गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। यसलाई चाहिँ अपग्रेड गरेर लन्च गर्यो भने चाहिँ एकदमै कमालको नै हुन्थ्यो। अरू ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने हल्का फुल्का चाहिँ हामीले एड र ब्लुटुथ चाहिँ देख्न मिल्छ। हल्का फुल्का भन्दा पनि अरू कम्पनी, अरू ब्रान्डका स्मार्टफोनहरूलाई हेर्ने हो भने चाहिँ अलिकति बढी नै देख्न मिल्छ। तर पनि हजुरहरूले त्यसलाई मजाले कस्टमाइज चाहिँ गर्न सक्नुहुनेछ। भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने हामीले यसमा चाहिँ मिडियाटेकको हेलियो G95 चिपसेट प्रोसेसर देख्न मिल्छ, जो हामीले Xiaomiको Redmi Note 10s र Realme 8 मा पनि देख्न मिलेको थियो। प्राइजिङलाई हेर्ने हो भने यो स्मार्टफोनमा चाहिँ यो एकदमै नर्मल प्रोसेसर मान्न सकिन्छ, तर पनि प्रोसेसर चाहिँ एकदमै कमालको रहेको छ। त्यसलाई अप्टिमाइज पनि एकदमै राम्रोसँग चाहिँ गरेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने Mali G76 MC4 को चाहिँ GPU देख्न मिल्छ भने CPU को बारेमा कुरा गर्ने हो भने 2 कोर कर्टेक्स A76 र 6 कोर कर्टेक्स A55 को चाहिँ CPU देख्न मिल्छ। पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्छ, जो 12 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ यो प्रोसेसर। त्यसकारणले अलिकति हामीलाई हिटिङ इस्यु चाहिँ देख्न मिल्नेछ। Realme 8 मा पनि देख्न मिलेको थियो र Xiaomiको Redmi Note 10s मा पनि हामीले सबैभन्दा धेरै प्रब्लम फेस गरेको भनेको यसको हिटिङ इस्यु नै रहेको थियो र यसमा पनि देख्न मिल्नेछ। तर ओभरअलमा हेर्ने हो भने एकदमै राम्रो चाहिँ प्रोसेसर हो, गेमिङ प्रोसेसर हो, गेमिङका लागि एकदमै राम्रो रहेको छ। यसमा पनि हामीले गेमिङ पर्फर्मेन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। तर प्राइजिङलाई हेर्ने हो भने चाहिँ अलिकति यो डिसेन्ट खालको चाहिँ प्रोसेसर मान्न सकिन्छ। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने सबैभन्दा राम्रो फिचर र सबैभन्दा मन परेको फिचर भनेको यो स्मार्टफोनको मलाई क्यामेरा रहेको छ। यसको पछाडिपट्टि चाहिँ 3वटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, जो स्यामसङको GN1 सेन्सर देख्न मिल्छ। लगभग हामीले 1 लाख 1.5 लाखका स्मार्टफोनहरूमा चाहिँ लाग्ने, त्यसमा देखिने सेन्सर चाहिँ हामीले यसमा देख्न मिलिरहेको छ, जो एकदमै कमाल र एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। भने सेकेन्ड क्यामेरा चाहिँ हामीले 13 मेगापिक्सलको देख्न मिल्छ टेलिफोटो लेन्स, र थर्ड क्यामेरा 8 मेगापिक्सल अल्ट्रा वाइड सेन्सर देख्न मिल्छ, जो एकदमै कमालको कुरा हो। योभन्दा पहिला कुनै पनि कम्पनीले चाहिँ यति धेरै यो प्राइस सेगमेन्टमा चाहिँ दिएको थिएन। धेरै जसोले चाहिँ 5 मेगापिक्सल या त 8 मेगापिक्सलको अल्ट्रा वाइड, 5 मेगापिक्सल या त 2 मेगापिक्सलको डेप्थ एन्ड माइक्रो सेन्सर चाहिँ दिने गर्थ्यो। तर यसमा भने त्यो दिएको छैन। त्यो हामीले त्यति धेरै युज पनि गर्थेन, युजलेस सेन्सरहरू चाहिँ हुन्थे। त्यो कारणले चाहिँ टेक्नोले चाहिँ यो कुरामा चाहिँ एकदमै ध्यान दिएर काम गरेको छ क्यामेरा फिचरहरूमा। र यसको सेल्फी क्यामेराको बारेमा कुरा गर्ने हो भने अगाडिपट्टिको सेल्फी क्यामेरा पनि एकदमै कमालको रहेको छ। ड्युअल सेल्फी क्यामेरा देख्न मिल्दैछ, जो अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ एउटा 48 मेगापिक्सलको प्राइमेरी सेन्सर र 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर देख्न मिल्दैछ। सेल्फी लभरहरूका लागि पनि एकदमै कमालको हुनेवाला छ। ओभरअलमा हेर्ने हो भने क्यामेरा फिचर र क्वालिटी यसको एकदमै कमालको र एकदमै
एकदमै बबाल देख्न मिल्नेछ। पछाडिबाट भने हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ, अगाडिबाट पनि 4K रेकर्डिङको चाहिँ अप्सन रहेको छ। यदि हजुरहरू चाहिँ फोटोग्राफी भिडियोग्राफीका लागि चाहिँ एउटा राम्रो स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ यो हजुरहरूका लागि एकदमै बेस्ट अप्सन पनि रहनेछ। टिकटक भिडियो बनाउनुहुन्छ, ब्लगिङ गर्नुहुन्छ, युट्युब भिडियोजको लागि भने एकदमै कमालको रहेको छ। इन्ट्रेस्टिङ कुरा भनेको 2x अप्टिकल जुमको पनि सपोर्ट देख्न मिल्छ। अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर, 3.5mm को हेडफोन ज्याक। तर स्पिकरमा भने हामीले सिंगल स्पिकर मात्र देख्न मिल्छ। यो भने अलिकति मलाई चित्त बुझेन। यहाँनिर पनि ड्युअल स्टेरियो स्पिकर दिएको भए चाहिँ अझै अडियो क्वालिटीमा चाहिँ एकदमै कमाल नै हुन्थ्यो। तर पनि ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने यो पनि राम्रै मान्न सकिन्छ। र सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, अरू सानातिना फिचर सेन्सरहरू मजाले हामीले यसमा देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4700 mAh को ब्याट्री देख्न मिल्छ। 33 वाटको फास्ट चार्जर, USB टाइप सी पोर्ट देख्न मिल्छ। ब्याट्री ब्याकअप चाहिँ अलिकति कम हो जस्तो चाहिँ मलाई लाग्यो। 5000 mAh सम्म दिएको भए चाहिँ एकदमै बबाल चाहिँ मान्न सकिन्थ्यो। तर पनि ओभरअलमा हेर्ने हो भने ब्याट्री ब्याकअप पनि हामीले डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ अरू कन्ट्रीमा चाहिँ 8GB प्लस 256GB वाला चाहिँ लन्च भएको छ। हाम्रो नेपाली बजारमा हेरौँ अब कुन भेरिएन्ट वाला चाहिँ लन्च हुन्छ। अब नेपाल लन्च डेट भने अहिले कन्फर्म चाहिँ भएको छैन। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ लगभग हाम्रो नेपाली बजारमा 55 देखि 60,000 को बीचमा चाहिँ हामीले देख्न मिल्नेछ। सो गाइज यही थियो टेक्नो फ्यान्टम एक्स को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन अन्डर 50,000 मा आयो भने चाहिँ एकदमै बबाल हो। 55 देखि 60,000 मा पनि राम्रै मान्न सकिन्छ। यदि हजुरहरू गेमिङका लागि हेर्दै हुनुहुन्छ भने त्यस्तो बबाल स्मार्टफोन चाहिँ होइन, तर क्यामेरा क्वालिटी, डिजाइन, डिस्प्ले राम्रो भएको स्मार्टफोन चाहनुहुन्छ, ब्याट्री ब्याकअप राम्रो भएको, ओभरअलमा प्याकेजिङमा चाहिँ एकदमै राम्रो स्मार्टफोन छ। गेमिङ भने हजुरहरूका लागि त्यति धेरै इम्पोर्टेन्ट छैन भने चाहिँ हजुरहरू यो स्मार्टफोनको चाहिँ वेट गर्न सक्नुहुन्छ। एकदमै कमालको स्मार्टफोन रहेको छ। मलाई चाहिँ सबैभन्दा राम्रो लागेको भनेको यो स्मार्टफोनको क्यामेरा फिचर क्वालिटी चाहिँ एकदमै बबाल लागेको छ। र हजुरहरू पनि टेक्नो फ्यान्टम एक्सलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोनको चाहिँ हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ लन्च हुनुपर्छ जस्तो चाहिँ लाग्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।